नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ। चितवनमा दुधको मूल्य घटाएको भन्दै किसानले सडकमा दुध पोखेर विरोध जनाएका छन्। उनीहरूले पूर्व पश्चिम राजमार्गको भण्डारामा दुध पोखेर विरोध गरेका हुन्। दुःख गरेर उत्पादन गरेको दुधको मूल्य लागत जति पनि नपर्ने भएपछि आक्रोशित राप्ती नगरपालिकाका किसानले सडकमै दुध पोखेका हुन्। नेपाल सरकारको स्वामित्वमा रहेको दुध विकास संस्थाले असार 15 गतेबाट दुधको मूल्यमा 1 लिटरमा 3 रुपैयाँ घटाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत जेठ 2 गते भन्दा अघि भिजा प्राप्त गरी अन्तिम श्रम स्वीकृतिको प्रक्रियामा रहेका नेपालीलाई मलेसिया जान सक्ने जनाएको छ। मन्त्रालयका अनुसार करिब 450 जना यो डिडेपछि मलेसिया जान सक्नेछन्। जेठ 2 गतेसम्म दूतावासबाट भिजा स्ट्याम्पिङ भएका कामदारलाई श्रम स्वीकृति दिने निर्णय भएको मन्त्रालयका प्रवक्ता प्रकाश दाहालले जारी गरेको प्रेस विज्ञप्तिमा उल्लेख छ। दक्ष जनशक्ति उत्पादन गर्नुका साथै बिमा क्षेत्रलाई प्राविधिक रूपले अघि बढाउने उद्देश्यले बिमा तालिम इन्स्टिच्युट सञ्चालनमा ल्याएको छ। बिमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईले उक्त इन्स्टिच्युट उद्घाटनका क्रममा यसलाई प्रतिष्ठानका रूपमा विकास गर्दै लगिने जानकारी दिनुभयो। जीवन र निर्जीवन गरी 39 कम्पनी र बिमा समितिको संयुक्त 1 करोडको लगातमा स्थापना गरिएको इन्स्टिच्युटले बिमा क्षेत्रको विकासमा थप योगदान पुर्याउने विश्वास लिएको छ। थाइल्यान्डको थाइल्यान्ड एयरले भदौदेखि उडान भर्ने भएको छ। एयरलाइन्सले असार 31 गते नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति पाइसकेको छ। प्राधिकरणका उपनिर्देशक सुभाष झाले भदौदेखि थाइल्यान्डले उडान भर्ने जानकारी दिनुभयो। कम्पनीलाई हामीले जुलाई 15 उडान अनुमति दिएका थियौं, तर कम्पनीले अगस्त 1 तारिकमा उडान सुरु गर्ने बताएको झाले जानकारी दिनुभयो। उहाँका अनुसार एयरलाइन्सले न्यारोबडी जहाज मार्फत थाइल्यान्डको पुरानो विमानस्थल दोन मुयङबाट उडान भर्नेछ। आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।